स्थगित गर्छु। अनि फेरि है दाइले अघि नै भन्नुभएको थियो कि जोडी लिएर आउनु, त्यही भएर मैले स्टेजमा चाहिँ जोडी लिएर आएको थिएँ दाइ है। अनि सम्पूर्णजना हेरेर जानुपर्छ होइन, हाम्रै सुर्खेतमा लक्ष्मी हलमा चाहिँ म स्थगित गाउँछु टु लाग्दैछ। सम्पूर्णजना उपस्थित भइदिनु अनुरोध गर्दछु, जसरी पनि जानुपर्छ हुन्छ। खै यताबाट आवाजै आएन नि त, यतातिर हेर्नु भने ल खै फेरि ल सबैले होइन सबैले म स्थगित गाउँछु टु भनिदिनु है त। वान टु थ्री थ्याङ्क यू सो मच। यतातिर हामीलाई भन्नु भएन र एकदम गुनासो मान्नुभयो होला है, म यता पनि भन्छु है वान टु थ्री ल थ्याङ्क यू सो मच। यतातिर हुनुहुन्छ तपाईँहरू, यता यता भन्यो अब हामीलाई भन्यो किन चिन्ता मान्नुभयो होला, चिन्ता नगर्नुहोस्। तपाईँहरू पनि एकै स्वरमा म यस्तो गीत गाउँछु टु भनिदिनु है त। वान टु थ्री थ्याङ्क यू सो मच। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो सुर्खेत यो ताली हाम्रो पल्सा दाईको र हाम्रो यहाँ पूजा दिदी अनि हाम्रो दाई हुनुहुन्छ, हाम्रो सम्पूर्ण दाई दिदीहरूको लागि चाहिँ एकचोटि ताली चाहन्छु त। थ्याङ्क यू सो मच। तपाईँहरूलाई थाहा होला नि है म यस्तो गीत गाउँछु जो फागुन 30 गते आउँदैछ, सम्पूर्णजना गइदिनु हुनु अनुरोध गर्दछु। हवस् धन्यवाद। सबभन्दा पहिला हाम्रो रेशम गौ र सुशीलाको लागि जोरदार ताली हुँदा र यसमा अघि सरले भन्नुभयो डुप्लिकेट भन्नु पल्सा डुप्लिकेट, उहाँ चाहिँ पल्सा डुप्लिकेट होइन कि, उहाँले चाहिँ पललाई माया गर्ने रेशम हो, उहाँको नाम रेशम नै ठिक छ होइन, डुप्लिकेट नभनौँ होइन। एकदम मलाई चाहिँ मन पऱ्यो, एकदमै मन पऱ्यो, यति खुसी लाग्यो। तिमी बिना यसपछिको चाहिँ जेहर खाने कुरा छ त्यो चाहिँ नखानुहोस् होइन, उहाँले जेहर चाहिँ खानुभयो, लास्टमा बिक चाहिँ खानुहुन्न, आफूले यति बल्ल बल्ल पाएको यो जीवन अमूल्य छ, सो पोइजन चाहिँ युज नगरौँ होइन, नखानुहोस् है अबदेखि तपाईँ दोकान नदेखि चाहिँ। थ्याङ्क यू सो मच। म यस्तो गीत गाउँछु दुईको बारेमा तपाईँले भनिसक्नुभयो, फागुन 30 गते लाग्दैछ लक्ष्मी हलमा, त्यही नै हो। थ्याङ्क यू पूजा, कस्तो थियो? एकदमै राम्रो थियो पर्फर्मेन्स, र म डुप्लिकेट भन्दिनँ, फ्युचर पल्सा पूजा शर्मा भन्छु म चाहिँ होइन। सबैको एउटा आफ्नो सपना हुन्छ, मेरो पनि एउटा कोही आइडल थियो, म त्यसको फलो गर्थेँ, त्यही भएर सबैजनालाई थ्याङ्क यू सो मच।